बोझ बनेका बालिका। गर्भैदेखि विभेद भोग्दै आएका छोरीहरूले परिवार र समाजसँगै राज्यको व्यवस्थाका कारण विगतदेखि नै निरन्तर असुरक्षा, असमानता र हिंसाको दुश्चक्र बेहोरिरहेका छन्। अनिता भेटवालको रिपोर्ट। महोत्तरीको गौशाला नगरपालिका 1 कुष्माडीकी सपना 2077 कार्तिक 27 गते साँझ घर नजिकैको बारीमा काम गर्दै थिइन्। छोरी चिच्याएको सुनेपछि दौडदै घर पुगिन्। माथिल्लो तलाको कोठामा पुग्दा आफ्नै श्रीमान हतारिँदै कपडा लगाइरहेका थिए। 12 वर्षीय छोरी नग्न अवस्थामा कुनामा रोहिरहेकी थिइन्। छोरी 1 वर्षदेखि बुबाबाटै बलात्कार हुँदै आएकी थिइन्। उक्त घटनापछि भने छिमेकीहरूको दबावले सपनाले श्रीमान विरुद्ध प्रहरीमा उजुरी दिइन्। बलात्कारमा दोषी साबित भएपछि रुद्रबहादुर दर्लामी जेल सजाय काटिरहेका छन्। तर परिवारले छोरीले बित्थेमा आरोप मात्र लगाएको बताउँदै आएको छ। घटनाको प्रत्यक्षदर्शी रहेकी सपना अहिले भन्छिन्, त्यसबेला रिसको जोकमा उजुरी दिए, तर छोरीको मानसिक अवस्था ठिक नभएर झुटो आरोप लगाएकी हुँ। यता पीडित बालिका भने बुबालाई जेलबाट छुटाउन खोजिएको र जेलबाट छुटेर आए भने के होला भन्ने त्रासमा छिन्। 2 वर्ष अघि धनुषाको छिरेश्वरनाथ नगरपालिका 5 स्थित मुसहर बस्तीकी मनिषा सदालाई परिवारले थोरै दाइजोमा कुरा मिलेपछि 45 वर्षीय पुरुषसँग जबरजस्ती विवाह गरिदियो। विवाहपछि श्रीमानबाट दिनौं जसो कुटपिट भोग्नु परेको सदा बताउँछिन्। एकपटक त ढाड नै बाँचियो, चोट अझै छ उनी भन्छिन्। हिंसाबाट छुटकारा पाइएला कि भनी उनले घटनाबारे माइतीमा बुवा आमालाई सुनाइन्। तर मरे पनि आफ्नै श्रीमानकै हातबाट मर्नु राम्रो भन्ने जवाफ पाएपछि आफ्नो बहस सुनाउनै छाडेको उनी बताउँछिन्। 14 वर्षकै उमेरमा गर्भ रहनु र त्यसमाथि कुटपिटको कारण गत वर्ष गर्भमा रहेको 7 महिनाको बच्चा गुमाएकी उनी शारीरिक र मानसिक रूपमा कमजोर भएकी छन्। यो टोलमा सबैको अवस्था मेरो जस्तै छ, कसैले सोध्दैन पनि, पहिलोचोटि तपाईँले सोध्नुभयो, यस संवाददातासँग सदाले भनिन्। 2 भाइले पढ्न पाए पनि आफूलाई भने विवाह गरेर पठाउने फरक व्यवहारका कारण परिवारलाई माफ गर्न नसक्ने उनी बताउँछिन्। महोत्तरीको एकडाँडा गाउँपालिका 2 की विनिता यादवलाई छिमेकी सदाम हुसेन अन्सारीले भारतमा बेच्न लैजाँदै गर्दा गत मङ्सिर 9 गते मिठा मोड नाकाबाट उद्धार गरियो। त्यसपछि उनलाई महिला पुनर्स्थापना केन्द्र महोत्तरीको संरक्षणमा राखियो। अन्सारीबाटै जबरजस्ती करणीमा परेकी उनी अहिले मानसिक आघातमा छिन्। तर गाउँघरमा थाहा पाए इज्जत गुम्ने डरले घटनाबारे उजुरी नदिएको परिवारले सक्दो चाँडो छोरीको विवाह गरिदिने सोच बनाएको छ। सबैले थाहा पाए भने छोरीलाई कसले विवाह गर्छ, किशोरीकी आमा भन्छिन्। माथिका उदाहरण नेपाली समाजमा छोरीलाई परिवारबाटै विभेद, असमानता, हिंसा भएका प्रतिनिधि घटना मात्र हुन्। गर्भदेखि नै असुरक्षित हुने छोरीहरूले जन्मपछि पनि असुरक्षा, जोखिम र सामाजिक व्यवहारदेखि राज्यका नीतिसम्ममा लैङ्गिक भेदभावको सामना गरिरहेका छन्। बालश्रम, बाल विवाहका विरुद्धको यौन हिंसा, दुर्व्यवहार, गैर कानुनी ओसार प्रसार जस्ता बाल अधिकार विरुद्धको समस्याको चपेटामा बालकभन्दा बढी बालिकाहरू परिरहेका छन्, जसले बालिकाहरू अझै पनि घर परिवारदेखि राज्यसम्मबाट बोझ बनिरहेको देखाउँछ। गर्भैदेखि विभेद। लिङ्ग पहिचान पछि गरिने भ्रूण हत्याका कारण धेरै छोरीहरू गर्भमै मारिन्छन्। वातावरण, स्वास्थ्य र जनसङ्ख्या गतिविधि अनुसन्धान केन्द्र कृपाले सन् 2014 मा गरेको अनुसन्धानबाट वार्षिक 3,23,000ले गर्भपतन गराउँदा तीमध्ये 58%ले असुरक्षित गर्भपतन गराएको पाइयो। यस्तो असुरक्षित गर्भपतनमा लिङ्ग पहिचानको आधारमा गरिने गर्भपतन उच्च पाइएको थियो। लुकीछिपी असुरक्षित रूपमा भइरहेको गर्भपतनले छोरा र छोरी बीचको सामाजिक विभेद कायम रहेको देखाउँछ। छोराले वंश धान्ने, बुढेसकालमा बुबा आमाको सहारा बन्ने, मरेपछि काँध थाप्ने र दागबत्ती दिन छोरा नै चाहिने मान्यता, परम्परा र संस्कारका कारण छोरीले गर्भमै हेला खेप्छन्। तराई मधेसमा दाइजो प्रथाका कारण छोरीको जन्म नै बोझ मानिन्छ। घर खेत्ने बेचेर दाइजो दिनुपर्ने भएकाले मधेसमा छोरीको जन्मलाई भार मान्ने गरिएको पत्रकार एवं मधेस केन्द्रित दलित अभियन्ता भोला पासवान बताउँछन्। मुलुकमा बालकको जन्मदर बढ्दै जाँदा बालिका जन्मदर घट्नुले बालिकाको भ्रूण हत्यालाई संकेत गर्छ। केन्द्रीय तथ्याङ्क विभाग हाल राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रतिवेदन 2068 का अनुसार 103 बालक जन्मिँदा 100 बालिका मात्र जन्मिन्छन्।
अचम्म त बालिकाको घट्दो जन्मदर सहर क्षेत्रमै बढी छ। यसले भ्रूण हत्या, अशिक्षा र अविकासले गाँजेको कुनै ठाउँ विशेषको नभई देशभरकै समस्या रहेको देखाउँछ। छोरा जन्माउनै पर्ने दबावका कारण असुरक्षित तथा पटक पटकको गर्भपतनले आमाको स्वास्थ्यमा जोखिम समेत निम्त्याउँछ। गर्भमा छोरी रहेकी हुम्लाकी 32 वर्षीय महिलाले गर्भपतन गराउँदा 2078 चैतमा ज्यान नै गुमाइन्। त्यसअघि पनि उनले 5 पटक गर्भपतन गराइसकेकी थिइन्। जन्मने बित्तिकै उचित स्याहार, रेखदेख र उपचार नपाएर छोरीहरूले ज्यान गुमाउने दर पनि अधिक देखिएको छ। सर्लाहीमा सन् 1999 देखि 2017 को बीचमा जन्मेका नवजात शिशुबारे गरिएको अनुसन्धान अनुसार जन्मेको 3 सातापछि छोराको तुलनामा छोरीको मृत्युदर 2.43 गुणा बढी पाइएको छ। ब्रिटिश मेडिकल जर्नलमा प्रकाशित उक्त अनुसन्धानमा लैङ्गिक भेदभावकै कारण नवजात छोरीहरूको ज्यान जाने उल्लेख छ। चुनौती बाल विवाह। लैङ्गिक भेदभाव र असमानताको तस्बिर देखाउने अर्को बाटो हो बाल विवाह। कानुनले बाल विवाह निषेध गरेको छ। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार 20 वर्ष उमेर नपुगी कसैले विवाह गर्न या गराउन मिल्दैन। यो प्रावधान विपरीत भएको विवाह बदर हुने र कसुर गर्ने व्यक्तिलाई 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना हुने ऐनले व्यवस्था गरेको छ। तर पनि बाल विवाह रोकिन सकेको छैन। बाल विवाह अन्त्यका लागि राष्ट्रिय रणनीति 2072ले बाल विवाहका कारणहरूमा महिलाभन्दा पुरुषको उमेर बढी हुनुपर्ने सामाजिक एवं सांस्कृतिक मान्यता, लैङ्गिक विभेद, गरिबी, अशिक्षा र असुरक्षालाई औँलाएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको राष्ट्रिय बाल अधिकार परिषदका अनुसार दक्षिण एसियाली मुलुकहरूमा बङ्गलादेश र भारतपछि नेपाल बाल विवाह उच्च हुने तेस्रो देशमा पर्छ। परिषदद्वारा प्रकाशित नेपालमा बालबालिका सम्बन्धी राष्ट्रिय स्थिति प्रतिवेदन 2079ले 18 वर्ष मुनि विवाह गर्ने पुरुष 9% र महिला 32.8% रहेको देखाएको छ। नेपाल प्रहरीमा पछिल्लो 4 वर्षमा 317 वटा बाल विवाहको उजुरी परेका छन्, जसमा बालिका विवाहको संख्या धेरै छ। तर परिवारले लुकीछिपी विवाह गराउने र सबै घटनाको तथ्याङ्क नआउने भएकाले बाल विवाहको वास्तविक अवस्था निकै चिन्ताजनक रहेको बाल अधिकार कर्मी नवीन चन्द्र घिमिरे बताउँछन्। कम उमेरमै आफू खुसी विवाह गर्ने प्रविधि पनि उत्तिकै छ। बालबालिका सम्बन्धी स्थिति प्रतिवेदन 2075-76ले बाल विवाह भएका मध्ये 48% अभिभावकबाट र 62% आफू खुसी गरेको देखाउँछ। आफू खुसी बाल विवाह गर्नुमा पनि दोष बालिकाको नभएर परिवारले छोरीलाई गरेको व्यवस्थाको परिणाम मान्छन् बाल अधिकार कर्मी। प्रारम्भिक बाल विकास विषयमा विद्यावारिधि गरेकी शिक्षाविद मीनाक्षी दाहाल घरबाटै असमानता भोगेको र उच्च रेखदेख नपाएको अवस्थामा धेरै किशोरीले भागेर विवाह गर्ने गरेको बताउँछिन्। अझ दुर्गम बस्तीहरूमा प्राकृतिक विपत्तिको समयमा धेरै किशोरीले भागेर विवाह गर्ने देखिएको उनको भनाइ छ। विपत्ति र अभाव भोगेको घरमा छोरीलाई झनै आर्थिक बोझका रूपमा लिँदा बालिकाहरूले आफू खुसी विवाह गरेको पाइन्छ, उनी भन्छिन्। हुन पनि नेपाली समाजमा छोरीले हदैसम्मको हेपाई र व्यवस्था भोग्दै आएका छन्। घरबाट हुने हेला होचो र भेदभाव, करायासी कामको भारी, शिक्षाको अवसरबाट वञ्चितीकरण बालिकाहरूले बेहोर्दै आएको साझा समस्या हुन्। राष्ट्रिय योजना आयोग र अन्तर्राष्ट्रिय श्रम संगठनले संयुक्त रूपमा सन् 2019मा निकालेको प्रतिवेदन अनुसार पैसा नपाउने घरायसी काममा बालकको तुलनामा दोब्बर संख्यामा बालिका संलग्न छन्। यस्तै छोरालाई धेरै खर्च गरेर निजी विद्यालयमा पढाउँदा छोरीलाई भने सरकारी विद्यालयमा पढाउने, बीचमै पढाइ छुटाउने या विद्यालय नै नपठाउने प्रवृत्ति छ। दुर्गम गाउँहरूमा छोराको शिक्षामा गरिने खर्चको तुलनामा छोरीलाई 20% कम हुने एसियाली विकास ब्याङ्कले नेपालको शैक्षिक खर्चमा लैङ्गिक विभेदबारे गरेको अध्ययनले देखाएको छ। बाल विवाहको अन्त्य हुन नसक्दा यसले बालबालिकालाई आधारभूत अधिकार तथा आफ्नो भविष्यबारे निर्णय लिने अवसरबाट वञ्चित मात्र गराएको छैन, विशेष गरी बालिकाको सन्दर्भमा थुप्रै अधिकार उल्लङ्घनको श्रृङ्खला सिर्जना गरेर दूरगामी दुष्चक्रमा पारिरहेको छ। बाल विवाहका कारण वैवाहिक जीवन दिगो नहुने, परिपक्व नभई सन्तान जन्माउँदा विभिन्न स्वास्थ्य जटिलता देखिने, लैङ्गिक हिंसा, यौन हिंसा, बाल श्रम, बेचबिखन जस्ता जोखिममा बालिका पर्न पुग्छन्।
कम उमेरमा बच्चा जन्माउँदा गर्भावस्था तथा सुत्केरी अवस्थामा विभिन्न जटिलतादेखि मृत्युसम्मका घटना निम्तिएका छन्। नेपाल जनसङ्ख्या तथा स्वास्थ्य सर्वेक्षण 2022 का अनुसार 15 देखि 19 वर्षको उमेरमा 14% किशोरी गर्भवती भएको र तीमध्ये 10%ले जीवित जन्म दिए भने 2% को गर्भावस्थामै बच्चा बिते। यस सर्वेक्षणको समीक्षा गरेको महिला पुनर्स्थापना केन्द्र नेपालकी अध्यक्ष रेणु अधिकारी भन्छन्, बालिका तथा किशोरीको आफ्नै शरीरमाथि अधिकार छैन। यो स्थितिमा लैङ्गिक समानता धेरै परको कुरा बनेको छ। बाल विवाह, किशोरी आमा र यसबाट हुने जोखिम र बालिकामाथिको प्रताडन अन्त्य गर्न चेतना स्तर बढाउने सँगै बृहत कार्यक्रम आवश्यक रहेको विज्ञहरू बताउँछन्। स्वास्थ्य मन्त्रालयकी पूर्व प्रवक्ता डाक्टर सङ्गीता मिश्र किशोरी आमा सबैभन्दा धेरै कर्णाली र मधेसमा रहेको तथ्याङ्कले अशिक्षा, गरिबी रहेको त्यस क्षेत्रमा जनचेतनाको कमी नै देखाउने बताउँछिन्। किशोरीको अवस्था, सुरक्षा र भविष्यका लागि सरकारले पहिले भन्दा प्रभावकारी र परिणाममुखी कार्यक्रम बनाउनुपर्छ, उनी भन्छन्। बेचबिखनको कहाली। बालिकालाई मूल्यहीन मानिने समाजमा तिनै बालिका तथा किशोरीलाई मोलभाउ गरेर बेच्ने अमानवीय कृत्य हुँदै आएको छ र अचम्म चाहिँ यस्ता बेचबिखनका धेरै घटना अभिभावक र आफन्तजनको प्रत्यक्ष अप्रत्यक्ष संलग्नता रहेको पाइन्छ। राष्ट्रिय मानव अधिकार आयोगको मानव बेचबिखन सम्बन्धी राष्ट्रिय प्रतिवेदन 2079 का अनुसार यो वर्ष मानव बेचबिखन तथा ओसार प्रसार पीडित तथा प्रभावित मध्ये बालिका 36.1% छन्। यसमा बालकको तथ्याङ्क 0 छ। नेपाल प्रहरीको पछिल्लो 5 वर्षको तथ्याङ्कले 452 जना बालिका बेचबिखनमा परेको देखाउँछ। राष्ट्रिय बाल अधिकार परिषदका अनुसार पछिल्लो 2 वर्षमा 870 बालिका हराएका छन्। नेपाली छोरीहरू भारतमा मात्र होइन, काठमाडौँ लगायत सहर क्षेत्रका होटल, डान्स बार र रेस्टुरेन्टमा बेचिने गरेको मानव बेचबिखन विरुद्ध क्रियाशील संस्था शक्ति समूहकी अध्यक्ष चरीमाया तामाङ बताउँछिन्। पहिले छोरीलाई परिवार वा आफन्तले नै फकाएर वा झुक्क्याएर भारतमा बेच्थे, अहिले देशभरकै सहरमा मनोरञ्जन क्षेत्रमा बेच्छन्, उनी भन्छन्। तामाङले भने जे अभिभावकको जानकारीमै काठमाडौँका होटलमा यौन व्यवसायका लागि बेचिएका 4 बालिकालाई राष्ट्रिय बाल अधिकार परिषदले गत असोजमा उद्धार गरेको थियो। ती बालिकाहरूले बताए अनुसार उनीहरूलाई यौन व्यवसायमा लागेर भए पनि आम्दानी गर्न परिवारले नै भनेको थियो। बेचिएकी आफ्नी छोरीको उद्धार गरिएपछि बुबाआमाले उद्धार गर्ने संस्था विरुद्ध नै मुद्दा हाल्ने गरेको परिषदकी कार्यक्रम संयोजक नमुना भुसाल बताउँछिन्। उनका अनुसार छोरीहरूको उद्धार भएर होटलका सञ्चालकहरूलाई थुनामा राख्दा अभिभावकहरूले नै बन्दी प्रत्यक्षीकरणको निवेदन हालेको प्रशस्तै घटना छन्। महिला तथा बालबालिका बेचबिखन विरुद्ध सहकर्मी समूह नेपाल एडभिनको बेचबिखन वर्ष पुस्तिका 2078 का अनुसार नेपालमा मनोरञ्जन क्षेत्रमा 90% बालिका छन्। मनोरञ्जन क्षेत्रमा बालिकालाई अभिभावकहरूले नै ल्याउने संस्थाकी अध्यक्ष बेनमाया गुरुङ बताउँछिन्। नुवाकोट लगायत काठमाडौँ आसपासका जिल्लाबाट बालिकाहरू भारतमा बेचिने क्रम पनि कायमै रहेको उनको भनाइ छ। प्रहरीबाट जोगिन बुबाआमाले नै सीमा पारसम्म पुर्याउने क्रममा बालिकाहरूको उद्धार गरिएको उनी बताउँछिन्। बालिकाहरू हिंसामा पर्ने घटना पनि अचाक्ली बढिरहेको छ। नेपाल प्रहरीको 2074 साल यताको तथ्याङ्कले 18 वर्ष मुनिका 12,452 बालिका विभिन्न हिंसाबाट पीडित रहेको देखाएको छ। हिंसामा पनि बालिकाहरू यौन हिंसामा पर्ने दर बढिरहेको प्रहरीको तथ्याङ्कले देखाउँछ। पछिल्लो 5 वर्षमा बालिका बलात्कारका 6,636 वटा घटना दर्ता भएका छन्। बलात्कारपछि 34 बालिकाको हत्या भएको छ। बालिकामाथि हुने यौन हिंसाका घटनामा 78.5% अभियुक्त आफन्त वा चिनजानकै व्यक्ति हुने नेपाल प्रहरीको लैङ्गिक हिंसाको त्रिवर्षीय 2074 देखि 2076 को तथ्यपत्रमा उल्लेख छ। बालिकालाई परिवारले नै बोझ र दोस्रो दर्जाको व्यवहार गरेकै कारण असुरक्षा बढेको बालिका अधिकारका लागि राष्ट्रिय सञ्जालका अध्यक्ष तिलोत्तम पौडेल बताउँछन्। विश्वव्यापी मानव विकास सूचाङ्क प्रतिवेदन सन् 2021-22 अनुसार नेपालमा पुरुषको मानव विकास सूचाङ्क 0.612 हुँदा महिलाको 0.549 मात्र छ। यसले शिक्षा, स्वास्थ्य र अन्य अवसर पुरुषले बढी पाएको र महिला वञ्चितीमा परेको देखाउने पौडेल बताउँछन्। यसले शिक्षा, स्वास्थ्य र अन्य अवसर पुरुषले बढी पाएको र महिला वञ्चितीमा परेको देखाउने पौडेल बताउँछन्।
बालिकाहरू किशोर अवस्थामा पुगेपछि झन विभेद र कठिनाइको सामना गर्नुपर्ने जागृति बाल तथा युवा सरोकार नेपालले तयार पारेको नागरिक स्थिति पत्रले देखाएको छ। स्थिति पत्रका अनुसार नेपालमा 89% किशोरीले महिनावारीको बेला भेदभाव भोग्छन्। यस्तै 28% विद्यालयमा छात्र र छात्राका लागि छुट्टा छुट्टै शौचालयको व्यवस्थापन नभएको र सेनिटरी प्याड उपलब्ध गराउने व्यवस्था अधिकांश विद्यालयमा नभएको पाइएको छ। महिनावारी हुँदा 83% किशोरीले कपडा र 15%ले मात्र सेनिटरी प्याड प्रयोग गरेका छन्। दुर्व्यवहार र यौन हिंसाका घटनाले बालिकाहरू घरदेखि विद्यालयसम्म असुरक्षा रहेको देखिएको छ। शिक्षकबाट छात्रालाई यौन दुर्व्यवहारका घटना पछिल्लो समय बाक्लै सार्वजनिक हुन थालेका छन्। जागृति बाल तथा युवा सरोकार नेपालका अध्यक्ष पौडेल भन्छन्, घरदेखि विद्यालयसम्म बालिका असुरक्षित हुँदा बालिकाहरूको अवस्था खस्किएर सबै अवसर र अधिकारबाट टाढा रहेको देखिन्छ। मधेसमा झनै दुरवस्था। देशभरि बालिकाको अवस्था कठिन भए पनि प्रदेशगत रूपमा मधेसमा झनै दयनीय देखिन्छ। बाल विवाह, दाइजो प्रथा, किशोरी उमेरमा आमा, असुरक्षित गर्भवर्तन, शिक्षा र स्वास्थ्यमा पहुँच जस्ता सबै पाटोले मधेसका बालिकाहरू अति जोखिम, असुरक्षित र अवसरको वञ्चितमा रहेको देखाउँछ। मधेसभित्र पनि दलित समुदायका बालिकाहरूको अवस्था झनै रुग्ण छ। धनुषाको छिरेश्वरनाथ नगरपालिका 5 स्थित मुसर बस्तीमा 150 घरधुरी छन्। बस्तीका प्राय घरमा कम उमेरमै विवाह गरेका बालिका छन्। 13 देखि 17 वर्षमै गर्भवती हुने गरेकाले स्थानीय रमदैया स्वास्थ्य चौकीका स्वास्थ्य कर्मीहरूले यस ठाउँलाई बच्चाले बच्चा जन्माउने बस्ती भन्ने गरेका छन्। यहाँका 80% घरमा बाल विवाह भएको छ। 50% घरमा कुपोषित बालबालिका छन्। स्वास्थ्य चौकीका स्वास्थ्य निरीक्षक दिलीप यादव भन्छन्, यही बस्तीकी इन्दु सदाले पढेर शिक्षिका हुने रहर साँचेकी थिइन्, तर विद्यालय टेक्न नपाएकी उनलाई परिवारले 13 वर्षकै उमेरमा विवाह गरिदियो। आफू मुनि 2 बहिनी भएकाले चाँडै विवाह गरिदिएको उनी बताउँछिन्। कलिलो उमेरमै 1.5 वर्षीय छोरा हुर्काइरहेकी उनको गर्भमा अर्को बच्चा छ। श्रीमानले रक्सी पिएर कुट्ने गरेको बताउने उनी आफ्नो अवस्थाबारे सहज भावमा भन्छिन्, जे हुनु भइहाल्यो, अब भगवानले जे चाहन्छन् त्यही हुन्छ। महोत्तरीको लोहरपट्टी नगरपालिका 5 डडौरामा 174 घरधुरी छन्। यहाँका 400 भन्दा बढी बालिका मध्ये 1 जनाले पनि माध्यमिक शिक्षा पूरा नगरेको स्थानीय राजनीतिक कर्मी शिव सदा बताउँछन्। उनले भने जस्तै डडोरामा सम्झना सदा 10 वर्षकी, राकी सदा 9 वर्षकी, पवित्र सदा 10 वर्षकी र रूपा सदा 13 वर्षकी उनीहरू विद्यालय जाँदैनन्, तर उनीहरूलाई पढ्ने मन छ। रूपा भन्छिन्, मेरो भाइलाई स्कुल हालिएको छ, म चाहिँ साँझ बिहान घरको भान्सा र दिउँसो आमालाई मजदुरीमा सघाउँछु, स्कुल जान्छु भन्दा बुवाले कुट्छन्। विभिन्न संस्थाले बेला बेला यहाँका अभिभावकलाई छोरीलाई पढाउनु पर्छ भनेर सम्झाउने गरेका छन्। केही परिवारले छोरीलाई विद्यालय भर्ना गरे पनि पढ्न पठाउँदैनन्, बरु केटा खोजेर विवाह गरिदिने हतारो गर्छन्। मुसर समुदायमा भन्नसाथ दुलाहा भेटिँदैन, त्यसैले छोरी हुर्कदै गर्दा जुन उमेरका केटा भेटिन्छ विवाह भइहाल्छ, सदा भन्छन्। मधेसका जिल्लामा छोरी जन्मिए विवाह, छोरा जन्मिए खाडी, वैदेशिक रोजगारी भन्ने कथन प्रचलित छ, जसले छोरीप्रतिको दायित्व विवाहमा सीमित गरिदिएको बुझाउँछ। 600 दलित परिवार रहेको महोत्तरीको रामगोपालपुर नगरपालिका 1 खत्वे बस्तीमा स्थानीय संस्था महिला सशक्तिकरण लक्ष्यले गरेको अध्ययन अनुसार बालिकाको 10 देखि 15 वर्षकै उमेरमा विवाह हुन्छ। संस्थाकी प्रतिनिधि उपासना कुमारी भन्छिन्, असमानता कतिसम्म छ भने छोरा जन्मिए धुमधामसँग छतियार गरिन्छ, छोरीको गरिँदैन। छोरी बित्ता 3 दिनमै र छोरा बित्ता 13 दिनमा काजक्रिया गरिन्छ। सहरको पुच्छरमा र पुस्तौंदेखि आफ्नो समुदायगत झुण्डमा बसेकाहरूमा विभेद, अन्धविश्वास र पुरुषसत्ता हावी हुने र यसले बालिका तथा किशोरीहरू जोखिममा परेको समाजशास्त्री मीना उप्रेती बताउँछिन्। यस्ता बस्तीहरूमा बालिका आवाजविहीन हुने भएकाले अभिभावकलाई नियमित रूपमा अभिमुखीकरण दिनुपर्छ, उनी भन्छिन्। घरेलु हिंसाका घटना पनि मध्य प्रदेशमा सबैभन्दा धेरै रहेको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2074-75 यताको 3 वर्षमा मध्य प्रदेशमा 272 बालिका घरेलु हिंसामा परेको नेपाल प्रहरीको तथ्याङ्क छ। तर भएका सबै घटनाका उजुरी नहुने भएकाले तथ्याङ्क सधैँ अपुरो हुने ओरेक महोत्तरीकी प्रमुख लीला दियाली भन्छिन्।
उनका अनुसार बालविवाह र यौन हिंसाका धेरै घटना अभिभावकहरूले गुपचुप राख्छन्। समाजमा इज्जत जाने डरसँगै पीडित पक्षले डर धम्की तथा प्रलोभन देखाएर यौन हिंसाका धेरै घटनामा मिलापत्र गराएको पाइन्छ, दियाली भन्छिन्। मधेसमा बालविवाह र शिक्षामा असमानताको एउटा कारण दाइजोसँग पनि जोडिएको छ। छोरीलाई जति बढी पढायो त्यसै अनुसार पढेको र जागिरे ज्वाइँ खोज्नुपर्ने र बढी दाइजो दिनुपर्ने चिन्ताले धेरै अभिभावकले कम उमेरमै छोरीको विवाह गरिदिने प्रवृत्ति छ। अर्कोतिर ज्वाइँको पेसा अनुसार दाइजोको दर तोकिएको हुन्छ, जसका कारण छोरीलाई नपढाई वा बीचैमा पढाइ छुटाएर किशोरी उमेरमै विवाह गरिदिने गरेको जनता समाजवादी पार्टी प्रदेश कमिटी सदस्य सविता यादव बताउँछिन्। महोत्तरीको बलुवा नगरपालिका 10 धमौराका रामफल यादवले कम दाइजो अर्थात् 15 लाख रुपियाँमा कुरा मिलेपछि कक्षा 10मा पढ्दै गरेकी 16 वर्षीय छोरी रुबीलाई 2078 माघमा विवाह गरिदिए। दाइजो रकम जुटाउन 1 कठा जग्गा बेचेका थिए। तर विवाहको महिना दिनपछि नै केटा पक्षबाट मोटरसाइकल र गरगहनाको माग आयो। रुबीमाथि कुटपिट हुन थाल्यो। गाउँ पञ्चायतले दुवै पक्षलाई राखेर मिलापत्र गरायो। तर गत मङ्सिर 7मा सासू र नन्द घरमै भएका बेला रुबी झुन्डिएको अवस्थामा मृत भेटिइन्। मागेको दाइजो दिन नसक्दा छोरीको हत्या भएको आरोप लगाउँछन् रामफल। नीतिले नछोएको वास्तविकता। बालिकाको जीवन स्तर सुधार्न केही काम नै नभएको भने होइन। बालविवाह अन्त्य, शिक्षामा पहुँच विस्तार, स्वच्छ महिनावारी जस्ता विभिन्न लक्ष्य प्राप्तका लागि स्थानीयदेखि सङ्घीय सरकारसम्मले थुप्रै नीतिगत व्यवस्था गरेका छन्। कतिपय नीतिगत व्यवस्था तथा कानुनी सुधारले परिणाम ल्याएका छन्। विवाह गर्न केटा र केटीले नै 20 वर्ष पुग्नुपर्ने कानुन निर्माणबाट महिलाको प्रजनन स्वास्थ्यमा राम्रो टेवा पुगेको छ। मुलुकी अपराध संहिता ऐन 2074 कार्यान्वयनमा आउनु अघि विवाह गर्न महिला 18 वर्ष र पुरुष 20 वर्षको हुनुपर्ने व्यवस्था थियो। 20 वर्ष मुनिका महिला प्रजनन स्वास्थ्यका लागि त्यति सक्षम नहुने भएकाले महिलाको लैङ्गिक तथा जैविक पक्ष हेरेर बनाइएको कानुन सराहनीय रहेको विज्ञहरू बताउँछन्। गर्भपतनलाई कानुनी मान्यता दिइनु महिलाको प्रजनन स्वास्थ्य अधिकारको महत्त्वपूर्ण पक्ष हो। नेपालमा गर्भपतनले 2059 सालमा कानुनी मान्यता पाएको हो। यो व्यवस्थाले अनिश्चित गर्भको समस्या मात्र दूर गरेको छैन, असुरक्षित गर्भपतनको जोखिम घटाएको छ। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075ले गर्भपतनलाई निश्चित अवस्थामा कानुनी मान्यता प्रदान गर्दै निर्धारित योग्यता पुगेका इजाजत प्राप्त स्वास्थ्य कर्मीसँग महिलाको मन्जुरीले 12 सातासम्मको तथा जबरजस्तीकरणी वा हाडनाताकरणीबाट रहन गएको 13 देखि 28 सातासम्मको गर्भपतन गर्न सक्ने व्यवस्था गरेको छ। संयुक्त राष्ट्र संघीय बाल कोष युनिसेफको सन् 2016 को प्रतिवेदनले अछाम, बाजुरा र पर्साका विद्यालयमा महिनावारीको दुखाइ, रगत चुहिने डर र प्याड फेर्ने समस्याका कारण 15 देखि 22% छात्रा महिनावारीको समयमा विद्यालय नजाने देखाएको छ। यस्तो समस्याको निराकरण गर्न सरकारले आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा सामुदायिक विद्यालयका छात्रालाई महिनावारीको बेला निशुल्क सेनिटरी प्याड वितरण गर्ने घोषणा गर्यो। यद्यपि छात्राका लागि छुट्टै शौचालय र पानीको सुविधा सबै विद्यालयमा नहुने यो कार्यक्रमको प्रभावकारिता चुनौतीपूर्ण बनिरहेको छ। महिनावारीको बेला छुवाछुतको अवस्थादेखि पश्चिम नेपालमा कतिपय जिल्लामा घरबाट अलग्गै छाउगोडमा बस्नुपर्ने प्रचलन कायम छ। यस्ता समस्या चिर्न बालिका विकास र पहुँचका कार्यक्रमसँगै परिवार र समुदायको आर्थिक, सामाजिक र शैक्षिक स्तर उकास्न लगानी गर्नुपर्ने समाजशास्त्रीहरू बताउँछन्। अभिभावकले शिक्षाको महत्त्व नबुझेसम्म छोरीलाई विद्यालय पठाउँदैनन्, छाउगोड भत्काए पनि विभेदकारी सोच रहिरहन्छ, सांसद तथा समाजशास्त्री विद्या भट्टराई भन्छन्। हुन पनि अशिक्षा, स्वास्थ्यमा पहुँचको कमी तथा समग्र बालिका असमानताको कुरा गरिबीसँग प्रत्यक्ष जोडिएको छ। समुदायमा गरिबीको अवस्था कतिसम्म गहिरो छ भने बजाङको मस्टा गाउँपालिकाकी जमुना बोहराको अवस्थाले देखाउँछ। गत पुस 2 साताको कान्तिपुर दैनिकमा प्रकाशित समाचार अनुसार आर्थिक अभावका कारण पालनपोषण गर्न कठिन भएपछि उनले दुधे छोरीलाई धर्मपुत्री बनाउन काठमाडौँका एक धनाढ्य परिवार कहाँ पठाएकी थिइन्। तर कुपोषणले खिएकी बालिका सुस्त देखिएको भन्दै त्यो परिवारले 2 सातापछि नै फिर्ता पठाइदियो। एक छोरीलाई उनले बजाङकै एक स्वास्थ्य कर्मीको घरमा काम गर्न राखेकी छन् भने अर्की छोरीलाई आफन्तले राखेर पढाइरहेका छन्। यस्तै भरपेट खान पाउली भनेर एक छोरीलाई बाबुले भारतको उत्तराखण्ड लगेका छन्। 5 छोरीको लालन पोषण गर्न कठिन भए भोकै मर्ने अवस्था रहेको भन्दै कसैले उद्धार गरिदिन उनले आग्रह गरेकी छन्।
शैक्षिक पहुँच विस्तारका कार्यक्रम नहुँदा धेरै बालिका शिक्षाबाट वञ्चित छन्। 2073 वैशाखमा केपी शर्मा ओली नेतृत्वको सरकारले शिक्षामा सबै बालबालिकाको पहुँच सुनिश्चित गर्न देशव्यापी विद्यार्थी भर्ना अभियान चलाएको थियो। तर विद्यालय बाहिर रहेका बालबालिकाको तथ्याङ्क नहुनु, पर्याप्त पूर्व तयारीको अभाव जस्ता कारणले भर्ना प्रभावकारी भएन। युनिसेफको विद्यालय क्षेत्र सुधार कार्यक्रम अनुसार नेपालमा 5 देखि 12 वर्षका 7,70,000 बालबालिका विद्यालय बाहिरै छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बालिका शिक्षामा भन्दा हिंसा अन्त्य गर्न कार्यक्रममा जोड दिएको मन्त्रालयका सचिव डिलिराम शर्मा बताउँछन्। हामी अब समग्र बालबालिकासँगै बालिका लक्षित कार्यक्रममा जोड दिन्छौँ, उनी भन्छन्। जनस्वास्थ्यविद एवं अनुसन्धाता डाक्टर रिता थापा लैङ्गिक समानता र शिक्षामा समान अवसर बिना देश समृद्ध बन्न नसक्ने भन्दै सरकारले बालिका शिक्षामा पर्याप्त लगानी गर्नुपर्ने बताउँछिन्। बालिका लक्षित कार्यक्रम सफल नहुँदा बालिकाको अवस्था सुधार नआएको समाजशास्त्री मीना उप्रेती बताउँछिन्। मध्य प्रदेशमा सञ्चालित बेटी बचाऊ बेटी पढाऊ अभियान त्यसको उदाहरण भएको उनी बताउँछिन्। सामुदायिक विद्यालयमा कक्षा 8 का छात्र लक्षित उक्त अभियानमा कतिसम्म व्यथिति देखियो भने स्पष्ट तथ्याङ्क र कार्यविधि बिना नै दलका नेता र कार्यकर्ताले स्वार्थ जोडिएका विद्यालयमा साइकल बाँडियो। यो अभियानको प्रभावकारिता अध्ययन गरेकी अनुसन्धाता कुसुमलता तिवारी यस कार्यक्रमबाट छात्राहरूको आत्मविश्वास र शिक्षामा पहुँच बढे पनि आवश्यक ठाउँहरूमा भने नपुगेको बताउँछिन्। साइकल खरिदमा 10 करोड रुपैयाँ भन्दा बढी भ्रष्टाचार भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत साउन 18 गते 10 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। सबै प्रदेशले बालमैत्री स्थानीय शासन प्रबन्धन गरी आफ्नो देशलाई क्रमशः बालमैत्री किशोर मैत्री बनाउँदै जाने प्रतिबद्ध व्यक्त गरेका छन्, तर त्यसमा अपेक्षित सफलता देखिएको छैन। प्रजनन उमेरका महिला तथा बालबालिका सबै खालका कुपोषण हटाउन नेपाल सरकारले बहुक्षेत्रीय पोषण योजना पनि चलाएको छ। यस अनुसार विभिन्न स्थानीय तहलाई बजेटको व्यवस्था पनि गरिएको छ, तर कुपोषण अहिले पनि विभिन्न भेगका चुनौती बनिरहेको छ। कुपोषण सबैभन्दा धेरै कर्णाली र मध्य प्रदेशमा रहेको र यसमा बालिकाकै संख्या धेरै भएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव शर्मा बताउँछन्। यद्यपि पोषण कार्यक्रमहरूबाट 1 दशक यता बालबालिकामा कुपोषणको अवस्था केही सुधार देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सन् 2011 मा गरेको अध्ययनमा 5 वर्ष मुनिका बालबालिकामा पुड्कोपन 41%, ख्याउटेपन 11 र कम तौल 29% मा थियो। विगतको अवस्थाबाट सुधार भएर पुड्कोपन 31%, ख्याउटेपन 12% र न्यून तौल 24% मा झरेको राष्ट्रिय योजना आयोगले गरेको नेपाल बहुसूचक सर्वेक्षण 2019 ले देखाएको छ। राष्ट्रिय योजना आयोगको 15औं योजना 2076 देखि 2081 ले बालबालिका तथा किशोर किशोरी विरुद्ध हुने सबै प्रकारका हिंसाको अन्त्य गरी उनीहरूको जीवनलाई सुरक्षित बनाउने घोषणा गरेको छ। तर नेपाल प्रहरीको तथ्याङ्कमा हिंसामा बालिकाको संख्या वर्षेनी उकाली लाग्दो छ। बालिकाहरूको सानो कक्षामा भर्ना दर राम्रो देखिए पनि कक्षा उक्लदै जाँदा खस्किएको देखिन्छ। शैक्षिक वर्ष 2078 मा माध्यमिक तह 9 देखि 10 मा छात्राको 75% र छात्राको 76% भर्ना दर रहेकोमा कक्षा 11 र 12 मा छात्र र छात्राको भर्ना दर क्रमशः 37 र 34% छ। यसका कारण दिँदै शिक्षाविद मीनाक्षी दाहाल भन्छन्, बाल विवाह, विद्यालय टाढा हुनु र कम्तीमा 10 पास भए छोरीलाई पुग्ने मान्यताका कारण शिक्षाको तह तहमा बालिका छानिएका छन्। एससी पछि बालिकाको भर्ना दर कम हुँदा उच्च माध्यमिक, स्नातक तह र प्राविधिक शिक्षामा उनीहरूको सहभागिता घटेको टिच फर नेपालकी प्रमुख कार्यकारी अधिकृत स्वस्तिका श्रेष्ठ बताउँछिन्। अहिलेसम्मको परिवर्तनले बालिकालाई विद्यालयसम्म त ल्यायो, तर गुणस्तरीय शिक्षाबाट वञ्चित गराएको छ, उनी भन्छन्। बाल श्रमतर्फ हेर्दा विगतको अवस्थामा सुधार देखिएको छ। केन्द्रीय तथ्याङ्क विभागबाट सम्पादन गरिएको नेपाल बहुक्षेत्रीय क्लस्टर सर्वेक्षण 2071 अनुसार 5 देखि 17 वर्ष उमेर समूहका 37.4% बालबालिका बाल श्रममा संलग्न थिए। विभागको नेपालमा बाल श्रम प्रतिवेदन 2078 अनुसार अहिले 15.3% बालबालिका मात्रै श्रममा संलग्न छन्। अनुसन्धाता कैलाश राईका अनुसार पछिल्लो केही दशकमा राजनीतिक आर्थिक परिवर्तन, महिला आन्दोलन, विभिन्न सङ्घ संस्थाले गरेका सामाजिक कार्यक्रमको प्रतिफल बालिकाहरूमा आएको अर्को सुधार हो स्वतन्त्रता। तर यो शहरी क्षेत्रका बालिका र किशोरीहरूले मात्र पाएको सन्दर्भमा उनी भन्छन्, सूचना तथा सञ्चारको पहुँच रहेको क्षेत्रमा बालिका धेरै स्वतन्त्र छन्। न्याय धेरै टाढा।
बालिकाहरू यौन हिंसा तथा दुर्व्यवहारमा पीडित हुँदा सहज रूपमा न्याय नपाउने वा न्यायबाटै वञ्चित हुने समस्या पनि विकराल छ। परिवारले नै घटना लुकाउने, पीडितले डर धम्की वा आर्थिक प्रलोभनमा पारेर होस्टाइल बनाउने, समाजमै मिलापत्र गराउने, प्रहरीमा पुग्दा जाहेरी नलिने जस्ता समस्याले बालिकाको पीडामा अझ नुनचुक हाल्ने गरेको छ। 2078 जेठ 19 गते लमजुमको राइनस नगरपालिका 8 की 14 वर्षीय बालिकाले आफू अध्ययनरत भैरव माध्यमिक विद्यालयका शिक्षकबाट बलात्कृत भएको बताइन्। घटना भएकै दिन जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिँदा दर्ता गर्न अस्वीकार भयो। प्रहरीले 5औं दिनमा जाहेरी लिन अभियुक्त फरार भइसकेका थिए। त्यसबीचमा अभियुक्तको परिवारले दबाव र प्रभावबाट पीडित बालिका होस्टाइल बन्न पुगेको बाल अधिकार कर्मी नवीन चन्द्र घिमिरे बताउँछन्। धनुषामा हिंसा पीडित बालिकाको उद्धार गरी सुरक्षित घरमा राख्ने संस्था बालबालिका संरक्षण केन्द्रले यस वर्ष विभिन्न हिंसामा परेका 50 जना बालिकालाई उद्धार गरेकोमा तीमध्ये 30 जना बलात्कारमा परेका हुन्। तर कानुनी उपचारमा जाँदा अहिलेसम्म 2वटा मुद्दाले मात्र फैसला भएको संस्थाकी संयोजक सविता पुन बताउँछिन्। परिवारबाटै पीडित भएका बालिकाको हकमा संस्थाले नै प्रतिवादी भएर मुद्दा लड्ने गरेको छ। तर जिल्ला प्रहरी कार्यालय धनुषाले बलात्कारको जाहेरी परिवारबाट लिन आनाकानी गर्दा धेरै मुद्दा अघि नबढेको उनी बताउँछिन्। जबकि मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 मा यस्ता घटनाबारे जो कोहीले सूचना वा जाहेरी दिए पनि लिएर अनुसन्धान गर्नुपर्ने व्यवस्था छ। जाहेरी लिए पनि निरन्तर सुनवाई नहुनु, तारिख धेरै राखिनु, आदेशमाथि आदेश हुनु, DNA जाँच गराउने वर्षौं लगाउने जस्ता कारणले पीडित बालिका थप पीडामा हुने अधिवक्ता सविन श्रेष्ठ बताउँछन्। बलात्कार र हत्या भएकी बालिका निर्मला पन्तले आजसम्म न्याय नपाउँदा र न्यायका लागि लड्ने छोरीहरू अवहेलित भइरहँदा धेरै उजुरी पीडितमै गुम्सिएको उनको बुझाइ छ। बालिका हिंसा वा दुर्घटनाका 1000 घटना भए पनि उजुरी चाहिँ 100 हाराहारीमा मात्र दर्ता हुनु त्यसकै परिणाम हो, श्रेष्ठ भन्छन्। समाधानको बाटो। बालिका असमानता, विभेद र हिंसा अन्त्यका लागि शिक्षामा बालिकाहरूको पहुँच्ने प्रवेशद्वार रहेको विज्ञहरू बताउँछन्। शिक्षाले सचेतता ल्याउने र त्यसले आवाज र अधिकारतिर उन्मुख गराउने भएकाले बालिका शिक्षा महत्त्वपूर्ण भएको उनीहरूको भनाइ छ। शिक्षित बालिकाहरू समाज कल्याणका संवाहक भएको उदाहरण दिँदै अध्येता रामचन्द्र श्रेष्ठ रूपन्देही र कपिलवस्तुका विद्यालयमा अध्ययनरत किशोरीहरूले किशोरी अधिकार मञ्च स्थापना गरी 5 वर्षदेखि बाल विवाह विरुद्ध काम गरिरहेको बताउँछन्। बालिकामाथिको हिंसा र असमानता अन्त्य गर्न बालिका लक्षित कार्यक्रम र शिक्षामा उनीहरूले सहभागितालाई प्राथमिकता दिनुपर्छ, उनी भन्छन्। काठमाडौँ विश्वविद्यालय र वर्ल्ड एजुकेसनले 2016 मा दाङ र बाँकेमा शिक्षामा निरन्तरता विषयमा गरेका अध्ययन यी 2 जिल्लामा धेरै बालिकाहरूले कक्षा 8 सम्म मात्र पढ्ने गरेको पाइयो, जसको कारण थियो त्यहाँभन्दा माथिल्लो कक्षा पढ्न 2 घण्टा हिँडेर अर्को गाउँ जानुपर्ने र बाटो जङ्गलको हुनु। यस अध्ययनमा संलग्न विश्वविद्यालयकी मीनाक्षी दाहालका अनुसार बालिकाको अवस्था सुधार्ने प्रस्थान बिन्दु शिक्षा नै भएकाले यस्ता स्थानमा घुम्ती विद्यालय बनाइनुपर्छ। समाज विकासका लागि बालिका शिक्षित सँगै आत्मनिर्भर हुने शिक्षा दिइनुपर्छ, उनी भन्छन्। नेपाल सरकारको 15औं योजनाको आधारपत्रले बालबालिका तथा किशोर किशोरीको अधिकारको संरक्षण र उनीहरू विरुद्ध हुने सबै प्रकारका हिंसा, विभेद, दुर्व्यवहार, शोषण अन्त्य गर्ने भनेको छ। यी उद्देश्य पूरा गर्न प्रदेशहरूमा प्रदेश बाल अधिकार समिति र स्थानीय तहमा स्थानीय बाल अधिकार समिति रहने व्यवस्था गरिएको छ। नेपालमा छुट्टै बालिका विशेष कार्यक्रम नभएको र बालबालिकाको अवस्था सुधारमा विशेष ढङ्गले काम गर्न स्थानीय तहमा समितिहरू नै पहुँचयुक्त र प्रभावकारी हुने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव डिलिराम शर्मा बताउँछन्। तर हालसम्म 753 वटै स्थानीय तह मध्ये 222 वटामा मात्र बाल अधिकार समिति गठन भएका छन् भने बाल कल्याण अधिकारी 219 स्थानीय तहमा मात्र छन्। राष्ट्रिय बाल अधिकार परिषदकी सदस्य सचिव इन्द्रादेवी ढकाल स्थानीय तहलाई बाल अधिकार समिति गठन गर्न पटक पटक पत्रचार गर्दा वास्ता नगरेको बताउँछिन्। स्थानीय सरकारले सडक र पुलको कामलाई मात्र विकास ठानेका छन्। बालबालिका लक्षित कार्यक्रम सबैभन्दा हेपाइमा परेको छ, उनी भन्छन्। सांसद विद्या भट्टराईको भनाइमा 15औं योजनामा उल्लेखित बालबालिका र किशोर किशोरी बारे 8 वटा रणनीति र 32 वटा कार्यनीति कडाइका साथ लागू भए अवस्था सुध्रन्छ। कार्यनीतिमा हिंसामा शून्य सहनशीलतादेखि शिक्षा, स्वास्थ्य अवसरको पहुँचका बुँदा छन्।
यी कार्यक्रम लागू गर्दा बालिका र अभिभावक केन्द्रित गराई भूगोल र जाति विशेष आधारमा काम हुनुपर्ने लेखक तथा अनुसन्धाता अर्चना थापाको सुझाव छ। काठमाडौँ, महोत्तरी र अछाममा गरिने कार्यक्रम एउटै हुनु हुँदैन। समुदायको पृष्ठभूमि पहिचान गरी काम गरे अर्को 10 वर्षपछि तिनै बालिकाको हिंसा र असमानताको विषय उठाउनु पर्दैन। उनी भन्छिन्, समाजशास्त्री कैलाश राई बालिका समानता र सबलताको विषय अंश र आमाको नामबाट नागरिकता सहज रूपमा दिनुसँग पनि जोडिएको बताउँछिन्। उनी भन्छिन्, बालिका लक्षित कार्यक्रम बनाउँदै गर्दा राज्यले पहिला उसको अधिकारको कार्यान्वयन पनि गर्नुपर्छ। छोरीले वंश नबढाउने, माइतीलाई नहेर्ने, छोरीको घरको पानी खान नहुने, छोरीको चरित्रमा दाग लागे कहिल्यै नजाने जस्ता परम्परावादी सोचका कारण परिवारले नै लैङ्गिक विभेदको विष हुर्काएको थापाको ठम्याइ छ। यिनै विभेदकारी सोचका कारण छोरीलाई तिमी सक्छौ गर भनेर बुबाआमाले हिम्मत र आड भरोसा दिने गरेको उनले कमै पाएकी छन्।